हिजोको हजुरआमा खस्नुभयो भन्नुहुन्थ्यो नि आफ्नै पर्ने कि गाउँको होइन गाउँको हो। ए, त यसको लागि त एसक्यूएल सर्भर चाहिन्छ कि चाहिँदैन डाटाबेसमा इन्टिग्रेट गर्न चाहिन्छ। एसक्यूएल छ माइएसक्यूएल युज गरिन्छ क्या हामीले। एसक्यूएल सर्भरै भन्ने पर्दैन हैन। ल अब सिधै के गरौँ भने अस्तिको हाम्रो प्रोजेक्ट स्ट्रक्चर यो भयो कि होइन। अस्ति हामीले मेसेज भनेर बनाएको थियौँ, आज मेसेज हामीलाई चाहिँदैन। त्यो मेसेज चाहिँ त्यही भएर मैले हालिदिएँ है। हुन्छ क्लियर गरिदिउँ। कभर्स या मोड्युलमा पनि हालिदिनु पऱ्यो मेसेज भनेर। त्यसपछि उताको फाइल तपाईँले कसरी ल्याउनु भयो त यहाँ सबै आउँछ आफै कहाँको यो त्यो डेसबोर्ड लगइन रेजिस्टर आफै ल्याउनु आयो नि। त्यो त मसँग पहिल्यै थियो नि। यो अन्त गरेको फाइल यहाँ एङ्गुलरमा तान्न मिल्छ भनेको कहाँ ताने छैन मैले। एउटा चाहिँ हाम्रो यो पहिलाको डिजाइन हो, अनि एउटा चाहिँ हाम्रो एङ्गुलर प्रोजेक्ट हो। अब यो एङ्गुलर प्रोजेक्टमा यो पहिलाको कोड मिसाउन लाग्यो क्या हामीले। ए साइड भएको अब हाम्रो पहिलाको हामीले बुटस्ट्र्याप चाहिँ युज गरेको थियो कि गरेको थिएन कुनै। बुटस्ट्र्याप चाहिँ बुटस्ट्र्याप युज गरेर रहेछ भनेपछि अब सबभन्दा पहिला अगाडि बुटस्ट्र्याप इन्स्टल गरौँ एङ्गुलरमा होइन। सो एङ्गुलरमा बुटस्ट्र्याप इन्स्टल गर्नको लागि चाहिँ म चाहिँ पहिला यसो गरौँ। मैले त टर्मिनल चलाउँदाखेरि बुझ्छ नि होइन। सो म टर्मिनल चलाएँ त मैले। त्यसो भए टर्मिनल चलाऊँ। कहाँ छ यो हाम्रो रेकर्ड गर्नु भइरहेछ होइन। यो रेकर्ड अवश्य हालिदिइहाल्नु ल अहिलेसम्म पनि नहाले पनि। त्यो रेकर्ड त भएको त्यो मैले हालेको छैन कि अस्ति एक दिनको हालेँ होइन। अहिलेसम्मको त होइन मैले हेरिरहेको छु कि त्यतिको त बुझिरहेको छु। अब प्रोजेक्टको सिडी प्रोजेक्ट सिडी सरी प्रोजेक्ट भनेर मैले पहिला त्यो प्रोजेक्ट भएको फोल्डरमा जानु पऱ्यो। त्यसपछि म सिडी प्रयोगशाला युआई गरेर म यहाँ यो मेरो एङ्गुलरको प्रोजेक्ट हो होइन। यसमा चाहिँ मेरो बुटस्ट्र्याप इन्स्टल गरौँ। सो बुटस्ट्र्याप चाहिँ इन्स्टल गर्नको लागि बुटस्ट्र्याप हामीले एङ्गुलरमा चाहिँ एनपिएमको थ्रुबाट चाहिँ काम भइरहेको हुन्छ होइन। सो त्यसको लागि चाहिँ मैले बुटस्ट्र्याप एनपिएम भनेर एङ्गुलरसँग केही लेनदेन छैन त्यसको कि त्यसको प्याकेज म्यानेजमेन्ट एङ्गुलरमा पनि एङ्गुलरको प्याकेज म्यानेजमेन्ट चाहिँ एनपिएमले गर्छ होइन। त्यही भएर बुटस्ट्र्याप एनपिएममा गएँ म र एनपिएमको थ्रुबाट चाहिँ मैले बुटस्ट्र्याप इन्स्टल गर्छु होइन। बुटस्ट्र्याप 5 आएको छ लेटेस्ट, तर एकदम चलन चल्तीमा चाहिँ अहिले 5 बेटामै छ, टेस्टिङमै छ। त्यही भएर बुटस्ट्र्याप 4 चाहिँ हामी इन्स्टल गरौँ। एनपिएम इन्स्टल बुटस्ट्र्याप गरेपछि बुटस्ट्र्याप इन्स्टल हुन्छ होइन। सो एनपिएम इन्स्टल बुटस्ट्र्याप गरौँ। यो गर्ने बित्तिकै जुन हाम्रो प्याकेज डट जेसन छ, प्याकेज डट जेसनमा अहिले यहाँ बुटस्ट्र्यापको डिपेन्डेन्सी छैन होइन। इन्स्टलेसन सक्सेस हुने बित्तिकै यहाँ एउटा डिपेन्डेन्सी आएर बस्छ। त्यो भनेको बुटस्ट्र्यापको डिपेन्डेन्सी आएर बस्छ। इन्स्टल हुन अलिकति टाइम लाग्ला जस्तो लाग्यो फेरि। यो 4.0 इन्स्टल हुन्छ दाइ। अनि हामीले भर्जन हालेको छैन त। अनि त्यही बाइ डिफल्ट चाहिँ लेटेस्ट इन्स्टल हुन्छ कि अहिले बुटस्ट्र्याप @4.6.0 भने नि त। लेटेस्ट त 5 होला नि। लेटेस्ट 5 हो। 5 तिम्रो चाहिँ प्रोडक्सनमा छैन कि त्यो टेस्टिङमै छ अझै। टेस्टिङमा भएको कुरा बेटा टेस्टिङमा भएको कुरा चाहिँ सिधै प्रोडक्सनमा आउँदैन नि त। यहाँ स्टेबल भर्जन मात्र आउँछ कि। ल अब यो गऱ्यो भने अब यहाँ प्याकेज डट जेसनमा गयौँ भने यहाँ बुटस्ट्र्याप आइसक्यो होइन। सो यो बुटस्ट्र्याप हाम्रो कहाँ पनि गएर बस्या भन्दा नोड मोड्युल्समा गएर इन्स्टल भयो। यदि यसको म यहाँ चाहिँ के गरेँ भन्दा बुटस्ट्र्याप भन्ने फोल्डर हेरेँ भने यहाँ मेरो बुटस्ट्र्याप छ। बुटस्ट्र्यापमा चाहिँ मैले डिस्ट भन्ने युज गरेर डिस्टको म सिएसएसमा यो सिएसएस युज गर्छु होइन। सो यो सिएसएस युज गर्नको लागि चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि यसको जुन हाम्रो सिएलआई हुन्छ, सिएलआईमा गएर इम्पोर्ट गरे हुन्छ हामीले। सिएलआईमा जाऊँ, एङ्गुलर डट सिएलआईमा गएर स्टाइल्समा चाहिँ हामीले के गर्छौँ यहाँ चाहिँ नोड मोड्युल्स, ठिक छ। नोड मोड्युल्स गरेर चाहिँ यसको चाहिँ कहाँ बुटस्ट्र्याप
को डिस्ट को CSS को bootstrap.min.css गरेर टाइप गऱ्यौँ भने यसलाई फेरि रिकम्पाइल गर्नुपर्छ हैन रिकम्पाइल गरिसकेपछि bootstrapको जुन CSS छ हाम्रो प्रोजेक्टमा चाहिँ हामीले युज गर्ने हुन्छ एकचोटि यसलाई रिकम्पाइल गरौँ npm स्टार्ट गरौँ हैन मैले रनै नगरेको रहेछु सो बुटस्ट्र्यापले काम गरेन भनेर चेक गर्नको लागि बुटस्ट्र्यापको जुन क्लास थियो बुटस्ट्र्यापको जुन क्लास छ कुनै एउटा क्लास युज गरौँ हैन हाम्रो प्रोजेक्टमा मैले चाहिँ बुटस्ट्र्यापको अहिले डिफल्ट कुन चाहिँ हो करेन्टली कुन चाहिँ भर्जन हो यो बुटस्ट्र्याप 5 देखाइरहेको छ यहाँ चाहिँ है बुटस्ट्र्याप 4 भनेर जाम बुटस्ट्र्याप 4 भनेर जाम बुटस्ट्र्याप 4 मा गयौँ भने जुन एउटा CSS युज गरौँ हैन कम्पोनेन्टमा जाम कम्पोनेन्टमा गएर यो चाहिँ div युज गरौँ हैन यो CSS ले काम गर्छ गर्दैन भनेर हेरौँ फेरि अझै स्टार्ट भइरहेको छ एकछिन है एउटा प्रब्लम आयो टेम्प्लेट URL मा चाहिँ यो app.component मा एप मेसेज छैन भने अब यहाँ चाहिँ पहिला यसको जुन एप मेसेज हामीले यो फालेपछि यहाँ पनि युज गर्न पाइएन ल एकचोटि यसलाई रन गरौँ रन त भइसक्यो हैन लोकल होस्ट 4200 बाट हामीले क्या छ यार लोकल होस्ट 4200 भनेर हामीले एंगुलर मेरो खोलिसक्यो हा सो CSS ले काम गरेको छ कि छैन भनेर चेक गर्नको लागि यसलाई चाहिँ कपी गरौँ कपी गरेर यहाँ पेस्ट गरौँ पछि यदि यो मेसेज आयो भने सो मेरो के छ CSS ले HTML मा राख्ने HTML को कोड हामीले HTML मै लेख्ने हो के अनि यो त क्लास दिएर त अनि HTML को हो र यो त कुन यो div view HTML मा .html मा त हामी HTML को कोड लेख्छ नि त यो बुटस्ट्र्याप को CSS त हामीले भर्खर यहाँ लिंक गरेनौँ त अनि यहाँ गएर बुटस्ट्र्याप हामीले यहाँ इम्पोर्ट गरेको हैन त अनि बुटस्ट्र्याप को CSS अवेलेबल भइहाल्यो नि हाम्रो एप्लिकेसनमा बुटस्ट्र्याप को CSS मै लेख्छन् कि HTML मा भनेर के मैले बुटस्ट्र्याप को CSS त हामीले चेन्ज गर्नै पाइएन नि बुटस्ट्र्याप को CSS त उले दिएको लाइब्रेरी त हामीले कहाँ चेन्ज गर्न पाइयो CSS ओभरराइड चाहिँ गर्न पाइन्छ तर पहिला उसको CSS हामीले चेन्ज गर्न पाइन्न जस्तो मानौ अब हामीलाई चाहिँ एकछिन अब यहाँ हेर app.component.html मा alert primary भन्नेलाई ओभरराइड गर्नु पर्यो भने यसको कलर मैले रेड बनाइदिनु पर्यो भने CSS त मैले यहाँ लेख्छु नि त app.component.css त म यहाँ लेख्छु डट मैले अलर्ट गरेर मैले चाहिँ अब यदि मैले अब यसको ब्याकग्राउन्ड कलर चाहिँ मैले रेड बनाएँ भने अब यो कस्तो हुन्छ रेड हुन्छ के मेरो के भयो रेड भयो यो त मेरो CSS ओभरराइड भयो नि त हैन लाइब्रेरीको अब यदि मैले यहाँ केही लेखिन भने बाइ डिफल्ट के लिन्छ बुटस्ट्र्यापको जे छ त्यही CSS लिन्छ यहाँ गएर हेर्यो भने मेरो के छ बुटस्ट्र्यापको जे CSS थियो मेरो त्यही लिइराख है अब यसमा चाहिँ के गरौँ भन्दाखेरि पहिला आज लगइनको पेज बनाऊँ हैन सो लगइनको पेज बनाउनको लागि चाहिँ मैले एउटा प्रोजेक्ट स्ट्रक्चर चाहिँ मैले सधैँ फलो गर्ने खाएको छ हैन सधैँ फलो गर्छु मैले एउटा प्रोजेक्ट स्ट्रक्चर त्यसको लागि मैले एउटा कोर भन्ने फोल्डर बनाएँ है यो प्रोजेक्ट स्ट्रक्चर जस्तो पनि हुन सक्छ त्यस्तै गरेर मेरो यहाँ अब हाम्रो त्यति धेरै ठुलो छैन भनेपछि मैले चाहिँ एउटा पेजेस भनेर बनाएँ पेजेस भनेर एउटा फोल्डर बनाएँ मैले र यो सँगसँगै मैले अर्को एउटा शेयर्ड भनेर अर्को फोल्डर पनि बनाउँछु शेयर्ड भनेर है हाम्रो प्रो एप्लिकेसनको चाहिँ टाइप अनुसार अब यो फोल्डर स्ट्रक्चर हामीले जस्तो नि बनाउन सकिन्छ सो अहिले शेयर्डमा चाहिँ हाम्रो एप्लिकेसनलाई चाहिने जति पनि तिम्रो चाहिँ कम्पोनेन्टहरु हुन्छ शेयर्ड कम्पोनेन्टहरु त्यो हामीले चाहिँ यो शेयर्ड भन्ने फोल्डरमा लेख्छौं त्यस्तै गरी कोरमा चाहिँ तिम्रो जति पनि हाम्रो एप्लिकेसनलाई चाहिने जुन बेसिक चीजहरु हुन्छ लाइक अथेन्टिकेसनको कुराहरु सर्भिसेसको कुराहरु मोडलको कुराहरु त्यो सबै हामीले केमा लेख्छौं कोरमा लेख्छौं पेजेस भनेको चाहिँ लाइक ड्याशबोर्ड हैन त्यसपछि गएर टिचर्सको चाहिँ पेजहरु हैन
त्यस्तै गरेर चाहिँ सर्च रिजल्टहरू हाम्रो वेबसाइटमा हुने जुन पेजहरू हुन्छ त्यो पेजहरू चाहिँ हामी यहाँ बनाउँछौँ है। सो कोरमा गएर मैले चाहिँ अब एउटा यसमा फोल्डर बनाएँ, त्यो फोल्डरको नाम चाहिँ मैले अथ भनेर लेखेँ, अथवा अथलाई एज एउटा मोडुलको रूपमा लैजाउँ है। सो कोरमा गएर एउटा हामी मोडुल बनाउँछौँ, अथेन्टिकेसन मोडुल। त्यसको लागि मैले कमान्ड मैले यो खोलेँ होइन, टर्मिनलमा गएर न्यू टर्मिनल गरेर मैले एउटा कमान्ड खोलेँ। बाई डिफल्ट म प्रोजेक्टको म फोल्डरमा छु होइन। सो यो फोल्डरमा गएर मैले के गर्नु पऱ्यो भने सिडी एसआरसी एप गरेर म कोर गरेर म पहिला कोरमा गएँ, अथवा सिधै हामीले त्यो सिएलआई टाइप गर्ने बेलामा यहीँबाट पाथ दिए पनि हुन्छ। पाथ दिनको लागि चाहिँ एकछिन मैले हेर्नुपर्छ, त्यो अहिलेदेखि ट्राई गरौँ। एनजी न्यू जेनेरेटेड कम्पोनेन्ट गरेर, अब कम्पोनेन्ट कहाँ बनाउने भन्दाखेरि एपको एसआरसीको एपको कोरमा बनाउनु खोजेको होइन, र कम्पोनेन्टको नाम चाहिँ के दिउँ भन्दाखेरि अथ भनेर, सरी कम्पोनेन्ट होइन मोडुल है, एनजी जेनेरेट मोडुल भनेर एम भनेर चाहिँ मोडुलको नाम दिउँ। एसआरसी एप कोर अथ गर्ने बित्तिकै अब यसले एउटा के बनाउँछ, मोडुल बनाउँछ। ठिक छ। अब यहाँ के भने द न्यू कमान्ड रिक्वायर्स सरी एनजी न्यू गरेको छु, एनजी जेनेरेट हो है, एनजी जेनेरेट एम गरेर जेनेरेट गर्नु पर्यो। न्यूले त नयाँ प्रोजेक्ट बनाउँछ नि त। ल अब यहाँ आएर भने तिम्रो के भयो भन्दाखेरि यहाँ आएर भने यहाँ चाहिँ तिम्रो चाहिँ एउटा मोडुल बनेको छ मेरो कोरमा। यहाँ चाहिँ मैले यसलाई चाहिँ रिफ्रेस गर्नु पर्यो होइन। सो रिफ्रेस गरौँ, रिफ्रेस यहाँ त यस्तो समस्या भयो त यार। यहाँ एउटा छुट्टै यो पाथ बने कि, अब यो पाथ मैले यस्तो डिफल्ट एपभित्र बन्दो रहेछ कि, जस्तो यसलाई मैले यसलाई फालेँ है, मैले यसलाई डिलिट गरिदिएँ। यो एसआरसी भन्ने यसलाई पनि फाल्छु, यसलाई पनि फाल्छु है। अब यहाँ तिमीले जे बनाउँछौ त्यो बाई डिफल्ट एपभित्र गएर बन्दो रहेछ कि है। सो एपभित्र चाहिँ गएर बन्दो रहेछ भनेपछि हामीले होल पाथ दिनु परेन, सिधै हामीले के गरे भयो, यहाँ चाहिँ कोर एप अथ भनेर यो भित्र बनाइदियो है। कोरभित्र चाहिँ अथ भन्ने एउटा मोडुल बनाउनु पर्यो भनेपछि अब यहाँ आयो भने यसलाई रिफ्रेस गर, कोरमा चाहिँ एउटा मेरो अथ भन्ने मोडुल बन्यो है। र यो मोडुलमा चाहिँ हामीले अस्ति नै जुन बनाएको थियौँ के छ, एनजी मोडुल भन्ने जुन डेकोरेसन छ, यो डेकोरेटरले चाहिँ के गर्छ, यो जुन क्लास छ यो चाहिँ एउटा मोडुल हो भनेर चाहिँ हामीले एउटा मोडुल बनायौँ होइन। कहाँबाट आएको छ भन्दा यो एङ्गुलर कोरबाट, ठिक छ। भनेको यो एउटा मेरो मोडुल भयो, र यसमा चाहिँ बाई डिफल्ट एउटा कमन मोडुल भनेको छ। यो कमन मोडुल भनेको चाहिँ हामीलाई चाहिने जुन बेसिक चाहिँ एङ्गुलरमा कन्डिसनहरू लगाउनुपर्छ, इफ एल्सहरू होइन, एनजीहरू एनजी इफहरू भन्ने बेसिक जुन डाइरेक्टिभहरू हुन्छ, त्यो बेसिक डाइरेक्टिभहरू चाहिँ हामीलाई यो मोडुलले हामीलाई प्रोभाइड गर्छ है। यदि यो मोडुल भएन भने हामीले एनजी इफ होइन, फर एनजी फर यस्तै खालको जुन बेसिक डाइरेक्टिभहरू छ त्यो डाइरेक्टिभहरू चाहिँ हामीले युज गर्न मिल्दैन है। सो अहिले एउटा अथ मोडुल भन्ने छ। अब हामीले चाहिँ के गर्छौँ भने बाई डिफल्ट यदि कसैले है, यदि कसैले हाम्रो एप्लिकेसनमा चाहिँ स्ल्यास अथ भनेर टाइप गर्यो भने, स्ल्यास अथ लगइन भनेर टाइप गर्यो भने चाहिँ हामीले के खोल्छौँ, अथेन्टिकेसनको लगइन पेज खोल्छौँ। त्यसको लागि के गर्नु पऱ्यो भन्दा मैले चाहिँ एप डट मोडुलमा गएर मैले यहाँ एउटा राउटिङ बनाउँछु मैले है, मैले राउटर मैले बनाउँछु। एङ्गुलरमा राउटरको काम के हो भने एउटा पेजबाट अर्को पेजमा चाहिँ उ गर्ने काम हो, के अरे चाहिँ लैजाने काम हो है। सो मैले त्यसको लागि के गर्छु भन्दाखेरि यहाँ मैले राउटर एउटा मोडुल भन्ने छ हाम्रो, ठिक छ, राउटर मोडुल भन्ने छ। यो राउटर मोडुल भनेर मैले एउटा मोडुल युज गरेँ हो, यसले चाहिँ एङ्गुलरमा राउटिङको काम गर्छ। मैले हाम्रो एङ्गुलरमा चाहिँ होल प्रोजेक्टमा एउटा मात्र चाहिँ रुट राउटर हुन्छ, ठिक छ। यो राउटरमा चाहिँ फर रुट भनेर एउटा रुट राउटर मैले डिफाइन गरेँ, र यस अरू चाहिँ मैले जति पनि अरू मोडुलहरू हुन्छ, अरू मोडुलहरूमा चाहिँ मैले चाइल्ड राउटहरू चाहिँ मैले क्रिएट गर्न मिल्छ है। त्यसमा चाहिँ मैले फेरि मैले रुट राउट भनेर मैले चाहिँ दुईवटा मैले डिफाइन गर्न मिल्दैन। चाइल्ड राउट चाहिँ मेरो मल्टिपल जतिवटा पनि हुनसक्छ। सो मैले फर रुट भनेर चाहिँ मैले यसमा एउटा बनाएँ, मैले यसमा चाहिँ एउटा सर्टेन कन्फिगरेसन बनाएँ है। यसमा यदि कसैले है लिस्ट अफ एउटा चाहिँ अब्जेक्ट लिन्छ है, लिस्ट अफ अब्जेक्ट। पहिलो अब्जेक्टमा चाहिँ मैले के गरेँ भन्दाखेरि पाथ, यदि कसैले स्ल्यास गरेर लगइन टाइप गर्यो भने है, स्ल्यास गरेर लगइन टाइप गर्यो भने खुल्न के पर्यो भन्दा है, कुन कम्पोनेन्ट खुल्न पर्यो भन्दा, ठिक छ, कुन कम्पोनेन्ट खुल्न पर्यो भन्दा यसमा चाहिँ अहिले मैले कम्पोनेन्ट बनाएन, लगइन कम्पोनेन्ट बनाऊँ होइन। सो लगइन कम्पोनेन्ट बनाउनको लागि चाहिँ यो अथ भन्ने जुन छ, म अथ भन्नेमा गएर मैले चाहिँ यहाँ एउटा कम्पोनेन्ट फोल्डर बनाएँ
है जुन मेरो अथ भनेर चाहिँ मेरो फोल्डर थियो त्यो फोल्डरमा के अरे मोड्युलमा चाहिँ मैले एउटा कम्पोनेन्ट भनेर बनाएँ कम्पोनेन्ट नबनाए पनि हुन्थ्यो बट कम्पोनेन्ट बनाउँदाखेरि बढी म्यानेज हुन्छ होइन फोल्डर स्ट्रक्चर त्यही भएर कम्पोनेन्ट बनाएर अथेन्टिकेसन मोड्युलको जति पनि कम्पोनेन्ट हुन्छ मैले कहाँ राख्छु कम्पोनेन्ट भन्ने फोल्डरमा सो कम्पोनेन्ट जेनेरेट गरौँ एनजी जेनेरेट कम्पोनेन्ट कहाँ भन्दाखेरि सरी कोरको अथको कम्पोनेन्ट्सभित्र कम्पोनेन्ट्समा चाहिँ मैले लगइन भनेर एउटा लगइन कम्पोनेन्ट बनाएँ है यो चाहिँ पाथ भयो कहाँ बनाउने भनेर रिलेटिभ पाथ भयो र यो चाहिँ मेरो कम्पोनेन्टको नाम भयो लास्टको चाहिँ यदि मैले अब यसलाई इन्टर हाने भने मेरो एउटा कम्पोनेन्ट बनिसक्यो हेरौँ यहाँ कम्पोनेन्ट होइन कम्पोनेन्टमा चाहिँ एउटा लगइन भन्ने कम्पोनेन्ट बन्यो सो यो लगइन भन्ने कम्पोनेन्ट चाहिँ बाई डिफल्ट मेरो के भएको छ यसको नजिकको मोड्युल भनेको अथ मोड्युल हो कि होइन सो अथ मोड्युलमा गएर बाई डिफल्ट मेरो के भएको छ यहाँ यो रजिस्टर भएको छ र यसलाई मैले अब कहाँ युज गर्छु मेरो चाहिँ जुन एप डट मोड्युल छ यदि कसैले स्ल्यास लगइन भनेर टाइप गर्यो भने के खुलोस् भन्दाखेरि लगइन कम्पोनेन्ट खुलोस् है ठिक छ लगइन कम्पोनेन्ट खुलोस् भनेपछि यदि कसैले ब्राउजरमा स्ल्यास लगइन भनेर टाइप गर्यो भने अब के खुल्छ लगइन कम्पोनेन्ट खुल्छ है यहाँ लगइन कम्पोनेन्टमा गयो भने यसको एचटिएमएलमा लगइन वर्क्स भनेर आयो नि त होइन यो मेसेज प्रिन्ट हुनु पर्यो यतापट्टि मेरो अटो रिफ्रेस हुनुपर्छ एकचोटि यसलाई मैले फेरि के अरे रिकम्पाइल गरेँ है यतापट्टि चाहिँ यो उतापट्टि चेन्जेस गर्ने बित्तिकै यतापट्टि यो हट रिलोड भइरहेको हुन्छ दाइ त्यो राउटिङ भन्नुभयो नि त्यो चाहिँ एउटा मात्रै हुनुपर्छ रुट चाहिँ राउटिङ जतिवटा पनि हुनसक्छ तर जुन रुट राउट हुन्छ त्यो चाहिँ एउटा मात्र के चाइल्ड राउट चाहिँ जति पनि हुनसक्छ रुट राउट चाहिँ होल एप्लिकेसनमा एउटा मात्र हुन्छ कि रन भइसक्यो एकचोटि यसलाई मैले ओपन गरेँ भने यहाँ केही पनि आएन होइन यहाँ केही पनि आएन ठिक छ केही पनि आएन एकचोटि मैले F12 गर्छु F12 गरेर म यदि म यसको इन्सपेक्ट गरेर म यहाँ गएँ भने कन्सोलमा जाऊँ यहाँ एउटा के भइरहेको यहाँ चाहिँ एरर आइरहेको है सिलेक्टेड दिनु भएन है तपाईँले सिलेक्टर होइन अब यसले एउटा एरर हेरिदियो अब के भने इनभ्यालिड कन्फिगरेसन अफ राउट भने स्ल्यास लगइन पाथ क्यानट स्टार्ट विथ स्ल्यास भने है राउट दिने बेलामा चाहिँ अगाडि स्ल्यास दिएर चाहिँ यो चाहिँ स्ल्यास लगइन चाहिँ लेख्न चाहिँ यहाँ पढाइराखौँ त स्ल्यास लगइन चाहिँ हामीले के गर्न पाइएन अब उता गरेर कुराहरू न भने अब हामीले यहाँ के गर्नु पर्यो भन्दा यसलाई एप डट मोड्युलमा चाहिँ यो स्ल्यास दिन पाइएन कि यो गर्ने बेलामा यता रिकम्पाइल हुन्छ अटोमेटिकली होइन सो म फेरि यहाँ गएर हेरेँ भने अब यो मेरो कम्पोनेन्ट चाहिँ मेरो के भइरहेको मेरो ड्यास के अरे एप डट कम्पोनेन्टको यो मेरो अलर्ट म्यासेज चाहिँ त्यति आवाज ननिकाल्नु बजे उता गरेर कुराहरू भन्दैछ यसमा चाहिँ ड्यासबोर्ड गरौँ होइन सो वेलकम टु ड्यासबोर्ड आइरहेको मैले यहाँ स्ल्यास लगइन गर्ने बेलामा मेरो लगइनको पेज खोल्नु पऱ्यो है अब मेरो आएन अहिले होइन ठिक छ मेरो चाहिँ के अरे मेरो लगइन खुलेन यहाँ है तर माथिपट्टि हेऱ्यो भने युआरएल चाहिँ मेरो लगइनै भनेर आइरहेको तर मेरो लगइनको पेज चाहिँ आएन यहाँ है अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि किन नआएको भन्दाखेरि हामीले यहाँ एउटा चाहिँ के गर्नुपर्छ अब भन्दाखेरि जहाँ चाहिँ राउटिङको कम्पोनेन्टहरू देखाउनु पर्छ त्यो सेक्सनमा चाहिँ हामीले यहाँ एउटा एङ्गुलरको डाइरेक्टिभ युज गर्नुपर्छ त्यो भनेको सायद राउटर लिङ्क भन्ने है राउटर लिङ्क भनेर चाहिँ यो हामीले यहाँ चाहिँ डिफाइन गर्नुपर्छ यो डाइरेक्टिभ डिफाइन गरेपछि यो जहाँ डिफाइन भयो यसमा चाहिँ त्यो जुन राउटर हुन्छ यो राउटरले चाहिँ के गरिन्छ त्यो चाहिँ यहाँ ल्याएर के अरे त्यो जुन कम्पोनेन्ट छ त्यो कम्पोनेन्ट चाहिँ यहाँ ल्याएर त्यसलाई डिस्प्ले गरिदिन्छ है रेन्डर गर्छ भनौँ न सो अहिले चाहिँ के भने राउटर लिङ्क इज नट अ नन एलिमेन्ट भने यसको लागि चाहिँ के गर्नु पर्यो हामीले भन्दा एप डट कम्पोनेन्टमा जाउँ एप डट कम्पोनेन्टमा गएर एउटा कुन चाहिँ मोड्युल यहाँ छुट्यो कि एकचोटि यसलाई रिरन गरौँ है त राउटर लिङ्क जस्तै लाग्थ्यो मलाई एकचोटि डाइरेक्टिभ हेरौँ है नहला नगर्नु हौ
ओके के थियो नाम यार यसरी राउटर आउटलेट है राउटर लिंक भनेर भन्छ मैले कहाँ भन्दा app.com मा राउटर आउटलेट गरौँ है यहाँ पनि आउटलेट यो गरेपछि तिम्रो चाहिँ अब के हुन्छ लगइन पेज चाहिँ त्यहाँ आएर डिस्प्ले हुन्छ यदि मैले यसलाई गरे भने मेरो के भयो यहाँ लगइन वर्क्स भनेर चाहिँ मेरो यसले यहाँ देखाइसक्यो हैन देख्यौ नि लगइन वर्क्स भनेर अब यो अहिले चाहिँ अटोमेटिकली आउनु भएछ नत्र सामान्य चाहिँ यो इरर यसमा इरर चाहिँ देखाउनु पर्ने हो हैन एउटा इरर देखाउनु पर्ने यहाँ त्यो देखाएन सायद यो नयाँ भर्जनमा चाहिँ त्यो फिक्स गरे जस्तो लाग्यो तिनीहरूले नत्र भने यो जुन अथ डट मोड्युल थियो यो अथ डट मोड्युललाई चाहिँ यहाँ चाहिँ इम्पोर्ट गर्नु पर्थ्यो हामीले हैन अब यहाँ अहिले इम्पोर्ट गर्नु परेन भनेपछि सायद त्यो अटोमेटिकली म्यानेज हुने चाहिँ बना एंगुलरले है सो यसरी हामीले के गरौँ स्ल्याश लगइन गर्ने बित्तिकै लगइन कम्पोनेन्ट हाम्रो खोलिराख अहिले चाहिँ अब एकछिनलाई के गरौँ भने हाम्रो डिजाइन हेरौँ एकचोटि है म चाहिँ यो मेरो हाम्रो चाहिँ पहिलाको डिजाइन खोलेँ यसमा चाहिँ गो टु लाइभ गरेर हाम्रो यहाँ चाहिँ यो हामीले बनाएको यो हेरौँ हैन login.html यो हामीले यस्तो बनाएको थियौँ हैन सो अब यहाँ चाहिँ हामी के गरौँ भने अब लगइनमा चाहिँ यस्तो खालको पेज बनाऊ ठीक छ अब हाम्रो मलाई जहाँसम्म लाग्छ हाम्रो होल जुन एप्लिकेसन छ होल एप्लिकेसनमा चाहिँ जुन ब्याकग्राउन्ड चाहिँ यस्तो खालको छ हैन है ब्याकग्राउन्ड चाहिँ यो ब्याकग्राउन्डलाई चाहिँ हामीले कमन बनाउन सकिन्छ अब हामीले सायद ड्याशबोर्डमा जाउँ त ड्याशबोर्डमा नि यस्तै छ होला सेम त्यही छ भनेपछि ब्याकग्राउन्ड कलर चाहिँ बडीको चेन्ज गर्दियौँ हामीले सो अब यसको जुन बडीको ब्याकग्राउन्ड छ मैले चाहिँ के गर्छु भन्दा इन्सपेक्टमा जाम इन्सपेक्टमा गएर ब्याकग्राउन्ड कलर यो हो सायद हाम्रो लगइन र्यापर हैन बडीमा छ क्या हो सायद बडीको ब्याकग्राउन्ड कलर जुन छ बडीको ब्याकग्राउन्ड कलर यो हो हैन यो त हैन रहेछ सायद यो लगइनको केमा बनाइएछ हामीले त्यो कलर भन्नेको लागि कलर भनेको टेक्स्ट कलर हो कलर त कन्टेनर ओके ल यता लगइन र्यापर भनेको यो कलर रहेछ है सो यसलाई कपी गरौँ यसलाई कपी गरेर म चाहिँ अहिले के गर्छु भन्दाखेरि जुन यसको बडी छ प्रयोगशाला युआई को बडी यसको बडी भनेको चाहिँ अब हामीले होल एप्लिकेसनलाई चाहिने सीएसएस चाहिँ हामी यहाँ लेख्छौँ style.css छ नि है style.css मा लेख्छौँ र यो लिंक कहाँ गरेको प्रोजेक्टमा भन्दाखेरि angular.json मा चाहिँ यहाँ लिंक गरेको है त्यो सीएसएस लाई ठीक छ यहाँ डिफाइन गरेको कारणले गर्दाखेरि अब यहाँ मैले style.css मा गएर जुन हाम्रो बडी छ बडीको ब्याकग्राउन्ड कलर चाहिँ ल यो डिफाइन गरौँ अब हामी हाम्रो प्रोजेक्टमा जाम प्रोजेक्टमा गइसकेपछि यहाँ गयौँ भने कलर हाम्रो त्यो आएन हैन किन आएन भनेर हेरौँ है त कन्सोलमा एलिमेन्टमा बडीमा ब्याकग्राउन्ड कलर व्हाइट कहाँ reboot.scss बाट यहाँबाट चाहिँ यो कलर चेन्ज भइराख भनेपछि यो कसको बुटस्ट्र्यापको कलर रहेछ के बुटस्ट्र्यापको कलर रहेछ अब हामीले यसलाई हेर त हामीले यो जुन कलर डिफाइन गरेछौँ नि यो कलर चाहिँ ओभरराइड भइराख यहाँ है यो चाहिँ बुटस्ट्र्यापको यसले भनेपछि यसलाई चाहिँ हामीले अब चाहिँ लाइब्रेरीको चाहिँ सीएसएस मोडिफाई गर्न पाइन्न त्यही भएर यहाँ हामीले यदि इम्पोर्टेन्ट भनेर लेख्यौँ भने यसले चाहिँ हाम्रो त्यसलाई के गर्छ मोडिफाई गरिन्छ के भने हाम्रो कलर मोडिफाई भएर आयो हैन यसको जुन कलर छ कलर चाहिँ अब कस्तो हुनु पर्यो हाम्रो होल एप्लिकेसनको कलर चाहिँ कलर व्हाइट गरौँ अब अहिले यहाँ व्हाइट आउँदैन होला किनभने यसको कलर पनि हाम्रो चाहिँ यसले ओभरराइड गर्छ पक्कै
कलर पनि यसले चाहिँ ओभरराइड गरेर राख्यो है। सो अब हामीले यसलाई चाहिँ बेस्ट के होला भन्दाखेरि कलर चाहिँ सकेसम्म यो कलर ओभरराइड गर्न पाए हुन्थ्यो, तर इम्पोर्टेन्ट सबैमा इम्पोर्टेन्ट दिएर पनि भएन होला। त्यसको कोड हेर्दाखेरि त इम्पोर्टेन्ट दिनै पर्छ जस्तो लागिसक्यो मलाई। नत्र यसो गरौँ, हामीले यसलाई बढीमा यहाँ नलेखेर जुन हाम्रो कम्पोनेन्ट लेभल छ, कम्पोनेन्ट लेभलमा दिए नि हुन्छ होला। कम्पोनेन्ट लेभलमा कम्पोनेन्टको जुन सिएसएस छ हामीले यहाँ गरे पनि हुन्छ होला। एकचोटि हेरौँ है त। अन्त त प्रत्येक पेजलाई गर्नु पर्यो नि त हैन? पर्दैन, सबै हाम्रो चाहिँ एप कम्पोनेन्ट सबै हाम्रो एप कम्पोनेन्ट भित्र चाहिँ हुन्छ नि त। एप कम्पोनेन्ट भनेको हाम्रो एन्ट्री पोइन्ट हो हैन? अनि अरू सबै हाम्रो जति पनि छन् त्यो यो भित्र हुन्छ नि त। यो यही भित्र हुन्छ भनेपछि यहाँको सिएसएस अरूमा नि एप्लाई हुन्छ क्या। यहाँ हेरौँ त अब बडी एप रुट ओभरराइड भयो यो। यसको जुन सिएसएस छ एप्लाई त एकछिन है त। सिएसएसमा बडी ब्याकग्राउन्ड कलर व्हाइट यहाँबाट चेन्ज हुनुपर्ने हो। रिडाउन गरौँ है। यसको कलर आएन भनेपछि एप रुटमा बडी यही इनहेरिटेड फ्रम बडी भनेर यसको चाहिँ यो सिएसएस किन दिइरह कि एप यहाँ सिएसएस त यहाँ पनि दिइरह त। एप डट कम्पोनेन्ट डट सिएसएस एप डट कम्पोनेन्ट डट सिएसएस बडीमा यहाँबाट पनि लिनुपर्ने हो, किन लिएन? यहाँ सबैमा इम्पोर्टेन्ट गर्न त सिएसएस त्यो उसकै प्रब्लम हो। त्यसरी चाहिँ त्यहाँको डिफाइन गर्दाखेरि लिनुपर्ने हो। अहिलेलाई व्हाइटै गरौँ है, किनभने हाम्रो ब्ल्याकमा व्हाइट चाहिँ हामीले चुज गरेर राखौँ कि होइन। पछि जहाँ चाहिन्छ त्यहाँ चाहिँ सिएसएस ओभरराइड गरौँला। होइन यहाँ हामीले कुन चाहिँ युज गरे हम सेसनमा मिनट सिएसएस त ठिकै छ हामीले गऱ्यौँ यार। ल अब एकछिनलाई के गरौँ भन्दाखेरि हाम्रो चाहिँ यहाँ जुन लगइनको पेज छ होइन, लगइनमा अब यतापट्टिबाट ल्याएर कपी पेस्ट गरौँ हाम्रो लगइनको चाहिँ यो सबै कोड सबै त नभनौँ। एकछिनलाई पहिला सुरुमा सिएसएसको पार्ट चाहिँ सिएसएसको कपी गरौँ होइन। सरी एचटिएमएलको टेम्प्लेटको चाहिँ एचटिएमएलको टेम्प्लेटमा कपी गरौँ र यसको जुन सिएसएसको पार्ट थियो सिएसएसको पार्ट चाहिँ लगेर सिएसएसमै कपी गरौँ है त। यसलाई लगेर सिएसएसमा राखौँ। यो गरौँ र एकचोटि हेरौँ कस्तो आउँछ हाम्रो आउटपुट प्रयोगशालामा। सो लगभग मिलेर आयो, बट अलिकति फरक चाहिँ आयो होइन। यो ऊ चाहिँ के अरे यसको डिप चाहिँ अब यो एकचोटि हेरौँ यहाँ किन यस्तो भएको भनेर। यसको चाहिँ हाइट नमिल्या होला, जुन लगइन कन्टेनर थियो हाइट चाहिँ जुन 60% भनेको 60% छ। हाइटले काम गरिरहेन यहाँ।
ओके यसको प्रब्लम चाहिँ मलाई जहाँसम्म लाग्छ तिम्रो यहाँ के प्रब्लम भए भन्दाखेरि यसलाई चाहिँ त्यस्तो खालको ठ्याक्कै त्यस्तो बनाउनलाई चाहिँ एप रुट भयो एप रुटमा एप लगइन भनेर आहा यो जुन लगइन र्यापर छ लगइन र्यापरको हाइट चाहिँ हामीले 100 VH भनेर हामीले 100 VH भनेर राख्दै हुन्छ 100 VH राख्यो भने चाहिँ के हुन्छ भने त्यसको जुन हाइट छ यो जुन हाम्रो डिभाइसको जुन टोटल हाइट हुन्छ डिभाइसको टोटल हाइट बराबर त्यसको हाइट बगेर आउँछ के है रेस्पोन्सिभ पनि छ रेस्पोन्सिभ पनि छ हैन भनेपछि त्यसलाई चाहिँ हामीले 100% होइन कि यो जुन लगइन र्यापर चाहिँ 100 VH भनेर राख्दिन्छ है यो बराबरको हाइट राखिदिने यो गरिसकेपछि यहाँ हेर्यौँ भने सो हाम्रो लगइन हाम्रो लगइनमा त्यति मात्रै हुन्छ दाइ एट्रिब्युट्स फिल्ड नेम पर्छ है लगइनमा त योभन्दा धेरै के राख्नु परेन के टिचर लगइन हो कि स्टुडेन्ट लगइन हो भनेर देखाउन मिल्छ अब त्यो चाहिँ नराखौँ सिधै टिचर हो भने टिचरको सर्टेन चिजहरू देखाइन्छ स्टुडेन्ट हो भने स्टुडेन्टको चाहिँ सर्टेन चिजहरू एक्टिभेट गर्दै हुन्छ त्यो टाउ देखाउनु पर्दैन त्यसलाई त्योभन्दा पनि अगाडि चाहिँ पहिला यहाँ लगइन र्यापरको 100% नै किन आयो म त बिएचै गरे हो त कि रिलोड भएन र रिलोड नभए मात्र त नि 100 VH ए मैले त पहिलाको CSS मा पो गरे रहेछु के यहाँ हो नि त हाम्रो गर्नुपर्ने 100 VH गरेपछि र हाम्रो यहाँ चेन्ज भएर आयो हैन अब यही तरिकाले रजिस्टरको गर्न पर्यो सो रजिस्टरको पनि गर्नको लागि पहिला रजिस्टरको पेज बनाउनु पर्यो हामीले हैन सो रजिस्टरको चाहिँ कम्पोनेन्ट बनाउनको लागि यही तरिकाले लगइन हैन कि यहाँ चाहिँ मेरो रजिस्टर भनेर सो रजिस्टरको बनाऊ हैन रजिस्टरको पनि बनाऊ सो रजिस्टरको पनि मेरो कम्पोनेन्ट बनिसक्यो अथमा मेरो लगइन र रजिस्टर यदि कसैले मेरो चाहिँ अब जुन एप डट मोड्युल छ एप डट मोड्युलमा चाहिँ यदि कसैले मेरो के गरे भने नयाँ मैले पाथ दिन पर्यो पाथ गरेर मेरो रजिस्टर गरे भने कम्पोनेन्ट भनेर चुज गरे भने यहाँ चाहिँ मेरो के खुल्न पर्यो अब रजिस्टर कम्पोनेन्ट खुल्न पर्यो है सो रजिस्टर भनेर टाइप गरे भने अब यही चिजलाई फलो गरेर हामी यहाँ गयौँ भने र मैले लगइनको ठाउँमा अब रजिस्टर भनेर टाइप गरेँ भने मेरो रजिस्टर वर्क्स भनेर आयो हैन रजिस्टरले नि काम गर्यो एन्ड सेम तरिकाले यदि म अब यहाँ गएर रजिस्टरको मैले कोड कपी पेस्ट गरेँ भने रजिस्टरमा जाम र यसको पनि HTML लाई कपी गरौँ हैन यसको HTML लाई कपी गरौँ र रजिस्टरको HTML मा यसलाई पेस्ट गरौँ हैन र यसको जुन CSS छ CSS लाई कपी गरौँ CSS लाई 100% हैन कि 100 VH गर्दै भने अब रजिस्टरको पनि अलमोस्ट मिलेर आउँछ रजिस्टरको पनि मिलेर आयो हैन अब यदि म यहाँ लगइन गरे भने मेरो लगइनको पनि मिलेर आछ हैन अब यही तरिकाले अब फेरि अर्को हाम्रो के थियो हाम्रो पेज ड्याशबोर्ड थियो सो ड्याशबोर्ड भनेको त अब मैले त्यसलाई ड्याशबोर्डलाई के गर्न मिल्छ भने यसलाई चाहिँ ड्याशबोर्डलाई चाहिँ हामीले पेजेसमा लगाएर राखौँ हैन सो पेजेसमा लगाएर राख्नको लागि चाहिँ यसलाई मैले के गर्छु भने पेजेसलाई एउटा छुट्टै मोडुल बनाऊ है पेजेसलाई अथवा यसो गरौँ एकछिन मोडुल बनाऊँ के भने एनजी जेनेरेट कम्पोनेन्ट मोडुल मैले चाहिँ कोरमा हैन कि मोडुल मैले सिधै पेजेसमा चाहिँ ड्याशबोर्ड भनेर मैले एउटा ड्याशबोर्डको मोडुल बनाएँ है अझ यस्तो गरौँ न पेजेस भन्ने आफैमा एउटा मोडुल बनाऊ है पेजेसलाई देन अब यहाँ पेजेसमा तपाईले डाइरेक्ट मोडुल बनाउँदाखेरि कम्पोनेन्टहरु आफै जेनेरेट हुन्छ कम्पोनेन्ट त हामी आफैले बनाउनु पर्छ जसरी नि अघि अथ भन्ने छुट्टै मोडुल बनाएर अनि लगइन र रजिस्टर भन्ने कम्पोनेन्ट हामी आफैले म्यानुअली बनायौं त हामी आफैलाई जति चाहिन्छ त्यही अनुसार बनाउने सो पेजेस डट मोडुल डट टीएस भनेर है मैले चाहिँ पेजेस मैले पेजेस भनेर एउटा मोडुल बनाएँ है त्यसपछि यसलाई चाहिँ मैले फ्ल्याट भनेर राख्छु यो फ्ल्याटले चाहिँ के गर्छ भने नयाँ फोल्डर बनाउन के अघि हामीले फ्ल्याट नदिकन अथ भनेर चाहिँ मोडुल बनाउने बेलामा
के भयो थियो कोरमा एउटा नयाँ अथ भन्ने फोल्डर क्रिएट भएको थियो नि त यहाँ हैन फोल्डर भन्ने अथ क्रिएट भएर त्यो भित्र चाहिँ मेरो एउटा फाइल बनेको थियो अथेन्टिकेसन मोडुलको यदि मैले अब मेरो पेजेस भन्ने अलरेडी मेरो छुट्टै फोल्डर छ हैन पेजेस भन्ने ठीक छ अलरेडी मेरो छुट्टै फोल्डर छ त्यसमा चाहिँ मैले यदि के गरेँ भने मैले चाहिँ फ्ल्याट दिन भने पेजेस भित्र नयाँ पेजेस भन्ने फोल्डर बनेर त्यो भित्र चाहिँ बल्ल मोडुलको फाइल बन्छ के त्यही भएर मैले फ्ल्याट दिएँ भने यसले चाहिँ के गर्दैन नयाँ फोल्डर चाहिँ बनाउँदैन है सो विदाउट नयाँ फोल्डर नबनाइकन पेजेस भन्ने जुन हाम्रो थियो पेजेसमा चाहिँ मेरो एउटा नयाँ मोडुल बनिसक्यो पेजेस डट मोडुल बन्यो र यो पेजेस भन्ने मोडुलमा चाहिँ मेरो मल्टिपल मोडुलहरू अब कन्टेन्ट हुन्छ लाइक ड्यासबोर्ड पनि एउटा मोडुल हो है अनि भोलि गएर चाहिँ मेरो मानौ टिचर्सको मोडुल छ भने टिचर्सको पनि एउटा मोडुल होला क्लासरुम छ भने क्लासरुमको पनि एउटा मोडुल होला मैले सबैलाई मोडुलमा किन राखेको भन्दाखेरि यदि सबैलाई मैले एउटा एप डट कम्पोनेन्ट एप डट मोडुलभित्र पनि सबैलाई कम्पोनेन्ट बनाएर राख्न सक्थेँ त्यसै राख्दा के हुन्छ भने एप डट मोडुलको साइज एकदम ठुलो हुन्छ कि है अनि सामान्य जस्तो एकछिनलाई मानौ ड्यासबोर्ड मात्र लोड गर्नुपर्ने छ भने ड्यासबोर्ड मात्र लोड भयो भने एप्लिकेसन फास्ट हुन्छ नि त ड्यासबोर्ड सँगसँगै लगइनको पनि अथेन्टिकेटेड रजिस्टरको पनि के अरे क्लासरुमको पनि सबै मेरो फाइलहरू लोड भयो भने त मेरो एप्लिकेसन स्लो हुन्छ नि त हैन सो लोड टाइम चाहिँ इन्क्रिज के अरे फास्ट गराउनको लागि चाहिँ हामीले मोडुलाइज गर्ने एप्लिकेसनलाई है मोडुलाइजेसनको फाइदा भनेको एउटा त्यो पनि हो जति चाहिन्छ त्यति पार्ट मात्र मेरो के हुन्छ मेरो के अरे मेरो चाहिँ फाइल चाहिँ ब्राउजरले चाहिँ सर्भरबाट तानिरहेको हुन्छ सो अब म यहाँ के गर्छु भने पेज डट मोडुलमा म एउटा छुट्टै मोडुल बनाउँछु त्यो मोडुल भनेको चाहिँ मेरो के हुन्छ ड्यासबोर्ड हुन्छ हैन त्यसको लागि चाहिँ एनजी जेनेरेट मोडुल कहाँ भन्दाखेरि पेजेसमा ड्यासबोर्ड भन्ने एउटा नयाँ मोडुल बनाऊ ठिक छ है अब मैले यदि यसलाई मैले फ्ल्याट नदिकन दिएँ भने यसमा चाहिँ के हुन्छ मेरो नयाँ मोडुल बन्छ ल यहाँ हेऱ्यो भने मेरो ड्यासबोर्ड भन्ने एउटा के भयो नयाँ मोडुल बन्यो ड्यासबोर्ड पनि मेरो मोडुल हो पेजेस पनि मेरो मोडुल हो है ठिक छ ड्यासबोर्ड नि मेरो एउटा मोडुल हो पेजेस पनि मेरो एउटा के हो मोडुल हो अब एकछिनलाई के गरौँ भन्दाखेरि ड्यासबोर्डमा त मेरो अब मेरो मल्टिपल कम्पोनेन्टहरू हुनसक्छ लाइक समरीको कुराहरू अब हाम्रो त समरी छैन हैन हामीले यहाँ के भनेर राखेको छ ड्यासबोर्डमा के भनेर राखेको छ ओके ल अब यो चाहिँ हाम्रो युजरको ड्यासबोर्ड नर्मली यस्तो हुनसक्छ हैन स्टुडेन्टको ड्यासबोर्ड टिचरको ड्यासबोर्डमा चाहिँ फरक कुरा हुनसक्छ जस्तो टिचरको ड्यासबोर्डमा कतिजना स्टुडेन्टहरू इनरोल छ कुन कुन कोर्सहरू छ कुन कुन कोर्समा कतिजना स्टुडेन्ट इनरोल छ कति अर्निङ भयो भन्ने कुरा देखाउनु पर्ने हुनसक्छ हैन भनेपछि स्टुडेन्टको ड्यासबोर्ड र हाम्रो चाहिँ यसको ड्यासबोर्ड चाहिँ फरक हुने भयो हैन के अरे युजरको ड्यासबोर्ड भनेपछि अब हामी यहाँ के गरौँ भन्दाखेरि है अब हामी यहाँ चाहिँ यसलाई छुट्याइदिन्छौँ ड्यासबोर्डमा पनि हामी चाहिँ के गरौँ भन्दा यसलाई चाहिँ हामीले के गर्ने यसलाई चाहिँ मोडुलमा लैजाउँ अब हामी ड्यासबोर्ड जुन छ ड्यासबोर्डमा पनि यसलाई पनि मोडुलमा लैजाउँ हैन मोडुलमा कसरी लाने भन्दाखेरि ड्यासबोर्डमा गएर अब यसलाई गएर मैले यो भित्र पनि अझै मोडुल भनेर ड्यासबोर्डमा पनि मैले के गर्छु यसको चाहिँ एउटा चाहिँ युजर ड्यासबोर्ड भनेर युजरको ड्यासबोर्ड बनाएँ है ठिक छ युजर ड्यासबोर्ड भनेर टिचर ड्यासबोर्ड भनेर मैले अर्को चाहिँ टिचरको ड्यासबोर्ड बनाउँछु मैले टिचरको ड्यासबोर्ड बनाउँछु यो गर्ने बेलामा मेरो अझ कोड चाहिँ बढी के अरे रिडेबल भयो टिचरको ड्यासबोर्ड र मेरो युजरको ड्यासबोर्ड है अब यसलाई हामीले के गरौँ भने मानौ अब हामीले त्यो जुन देखिरहेको छौँ त्यो देखेको भनेको युजरको ड्यासबोर्ड हो सो युजरको ड्यासबोर्ड हो भने अब युजरको ड्यासबोर्डमा काम गरौँ है यहाँ ठिक छ अब यो युजरको ड्यासबोर्ड र टिचरको ड्यासबोर्ड दुइटै मेरो के को पार्ट हो मेरो ड्यासबोर्डको पार्ट हो हैन भनेपछि यसलाई चाहिँ मैले दुइटालाई केमा राख्दिएँ भन्दाखेरि यो दुइटालाई मेरो ड्यासबोर्डमा हालिदिउँ कि यहाँ चाहिँ मेरो इम्पोर्टमा यहाँ के गरौँ मेरो चाहिँ ड्यासबोर्ड मोडुल भनेर मेरो ड्यासबोर्ड मोडुललाई चाहिँ मैले केमा इम्पोर्ट गरेँ ड्यासबोर्ड मोडुल एउटा चाहिँ टिचर ड्यासबोर्ड मोडुललाई अर्को चाहिँ युजर ड्यासबोर्ड मोडुललाई है यो दुइटै मेरो के को पार्ट भयो ड्यासबोर्ड मोडुलको पार्ट भयो सो सेम तरिकाले अब यसलाई इम्पोर्ट मात्र हैन मोडुललाई हामीले किनभने अहिले किन गरौँ मैले पछि प्रब्लम आएछ नि गरौँला सो पेजेस मोडुल छ पेजेस मोडुलमा चाहिँ मेरो यसलाई के पनि इम्पोर्ट गर्नु पर्यो यहाँ अब ड्यासबोर्ड
मोड्युल, किनभने मेरो ड्यासबोर्ड जुन छ त्यो मेरो पेजेसको एउटा पार्ट हो नि त है। ठिक छ, सेम तरिकाले मैले चाहिँ अब यहाँ ड्यासबोर्ड नगरेर मैले अर्को मोड्युल पनि बनाउन सक्छु। अर्को मोड्युल भनेको चाहिँ ड्यासबोर्डमा होइन कि पेजेसभित्र मेरो यसमा चाहिँ कोर्स मोड्युल भनेर है। ठिक छ, कोर्स मोड्युल भनेर चाहिँ मैले एउटा बनाउन सक्छु। एन्ड यो कोर्स भन्ने मोड्युल चाहिँ मेरो बनिसक्यो। सो जुन यो कोर्स मोड्युल छ यो पनि मेरो के को पार्ट हो, पेजको पार्ट हो। त्यही भएर यहाँ मैले कोर्स मोड्युल भनेर मैले यसरी राख्न सक्छु। यो गर्ने बित्तिकै अब मेरो जुन मेरो कोर्स छ, कोर्स र मेरो ड्यासबोर्ड चाहिँ मेरो पेजको एउटा पार्ट भयो है। सो के गरौँ अब भन्दा ड्यासबोर्डमा जाऊ। ड्यासबोर्डमा गएर युजर ड्यासबोर्ड जुन छ, युजर ड्यासबोर्डमा चाहिँ यसको एउटा कम्पोनेन्ट बनाऊँ। यहाँ मैले भनेको थिएँ प्रत्येक मोड्युलमा हामी कम्पोनेन्ट भनेर बनाउँछौँ भनेर। कम्पोनेन्ट छ मेरो यहाँ युजर ड्यासबोर्डमा र यसमा चाहिँ फेरि एउटा कम्पोनेन्ट बनाऊँ, एनजी जेनेरेट कम्पोनेन्ट। कहाँ भन्दाखेरि पेजेसको ड्यासबोर्डको युजर ड्यासबोर्डको यहाँ चाहिँ यसको कम्पोनेन्टमा होइन। अब हामी एउटा फाइल एउटा बनाउँछौँ। के बनाउने भन्दाखेरि ड्यासबोर्ड डट मैले ड्यासबोर्ड भन्ने कम्पोनेन्ट बनाएँ है। यो यसो गरौँ, ड्यासबोर्ड नगरौँ, यसलाई यसो गरौँ न, युजर ड्यासबोर्ड गरौँ न होइन। त्यो पनि छ त अनि माथि होइन, माथिको मोड्युलको नाम र कम्पोनेन्टको नाम एउटै भएर के हुँदैन, तर कम्पोनेन्टको नामहरू चाहिँ सकेसम्म एउटै नबनाऊ है। सो युजर ड्यासबोर्ड भनेपछि युजर कम्पोनेन्टमा युजर ड्यासबोर्ड भन्ने, युजर मोड्युल भन्नेमा चाहिँ युजर ड्यासबोर्ड भन्ने मोड्युलमा चाहिँ युजर ड्यासबोर्ड भन्ने कम्पोनेन्ट बन्यो भन्ने हुन्छ है। सो यो केमा रजिस्टर भइसक्यो भन्दा मेरो युजर ड्यासबोर्डमा रजिस्टर भइसक्यो। मेरो युजर ड्यासबोर्डमा रजिस्टर भयो होइन। सो अब यदि म यहाँ गएर जुन मेरो युजरको ड्यासबोर्ड थियो त्यसलाई म यहाँ के गर्छु, पहिला युजर ड्यासबोर्ड वर्क भन्ने यो मेसेज डिस्प्ले गरौँ। त्यसको लागि चाहिँ अब हामी यहाँ के गर्छौँ भन्दाखेरि है, यसमा एउटा अब हामीले राउटिङको पार्ट यहीँ के गर्न सक्छौँ। अघि चाहिँ हामीले एप डट मोड्युलमा के गरेको थियौँ, राउटर मोड्युल डट है, अघि हामीले फर रुट गरेको थियौँ। फर रुट एकचोटि भइसक्यो भनेपछि अब हामी यहाँ के गर्छौँ, फर चाइल्ड गर्छौँ र यहाँ हामी चाहिँ राउटिङको कोड लेख्छौँ। ठिक छ, यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि यहाँ नलेखेर एउटा छुट्टै एउटा मैले फाइल बनाउँछु। ठिक छ, त्यो फाइल भनेको मेरो मोड्युल नै हुन्छ। सो यहाँ गएर न्यू फाइल गरेर यो CLI-बाट पनि गर्न मिल्छ, बट अहिले चाहिँ मैले मेनुअली गर्दैछु। मैले चाहिँ ड्यासबोर्ड ड्यास राउटिङ है, ड्यासबोर्ड ड्यास राउटिङ डट मैले चाहिँ के लेख्छु भन्दा यहाँ ड्यासबोर्ड ड्यास राउटिङ डट मोड्युल डट टीएस लेखौँ। यो चाहिँ मेरो के को लागि, राउटिङको लागि मात्र बनाएको मोड्युल है। ठिक छ, अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि एक्सपोर्ट क्लास के त भन्दा ड्यासबोर्ड राउटिङ मोड्युल। अब यो पनि मेरो के हो, @ng मोड्युल नै हो। ठिक छ, अब ng मोड्युलमा चाहिँ मैले यहाँ के गर्नु पर्यो भन्दाखेरि इम्पोर्ट गरेर, इम्पोर्ट केलाई गर्ने भन्दाखेरि राउटर मोड्युललाई मैले इम्पोर्ट गर्ने र एक्सपोर्ट पनि गर्नुपर्छ मैले अब यसलाई, किनभने यसलाई अरू जुन यो राउटर मोड्युल छ यो राउटर मोड्युललाई चाहिँ अरू कसैले युज गर्दैछ, त्यही कारणले गर्दाखेरि एक्सपोर्ट गरेर त्यसलाई नै गर्ने, यो राउटर मोड्युललाई नै गर्ने है। तर जुन यो राउटर मोड्युल छ मैले इम्पोर्ट गरेको यसमा चाहिँ म सर्टेन राउटिङको कोड लेख्छु। राउटिङको लागि चाहिँ फर चाइल्ड गर्ने। ठिक छ, फर चाइल्ड गरेर अब यहाँ मैले राउटिङको कोड लेख्छु। अब यदि कसैले अब यहाँ चाहिँ हेरे, यदि कसैले यहाँ अब यहाँ एउटा दुईवटा प्रब्लम चाहिँ होला जस्तो लाग्यो। ठिक छ, अहिलेलाई सिधा तरिकाले गरौँ। अब यदि यहाँ कसैले पाथमा चाहिँ है, पाथमा चाहिँ मानौ के टाइप गर्यो भने यदि युजर चाहिँ मैले चाहिँ अब यसो गरौँ न, ड्यासबोर्ड भनेर मात्र होइन, यदि यो ड्यासबोर्ड हो भनेपछि यहाँ एउटा समस्या चाहिँ हुनु भयो क्या। यसमा यसो गरौँ है, त्यसो भए यसो गरौँ, यसमा एउटा कम्पोनेन्ट पनि बनाऊ होइन। कम्पोनेन्ट चाहिँ के बनाऊँ भन्दाखेरि कम्पोनेन्ट चाहिँ यसमा कम्पोनेन्ट चाहिँ एनजी जेनेरेट कम्पोनेन्ट है। एनजी जेनेरेट कम्पोनेन्ट चाहिँ के बनाऊँ भन्दाखेरि पेजेसमा ड्यासबोर्डमा चाहिँ ड्यासबोर्ड भन्ने नै कम्पोनेन्ट बनाऊँ है। ठिक छ,
पेजेस ड्यासबोर्ड कम्पोनेन्ट भनेर बनाऊ र कस्तो बन्छ भनेर हेर्न मन लाग्यो भने ड्राई रन गरेर हेर्न पाइन्छ है ड्राई रन गरेर गर्यो भने कम्पोनेन्ट अब यसले चाहिँ कुन फाइल बनाउँछ भनेर है हामीलाई यहाँ देखाइसक्यो सो यसले कहाँ बनाउँछ ड्यासबोर्ड भन्नेमा पेजेसमा चाहिँ ड्यासबोर्ड भित्र ड्यासबोर्ड भन्ने फोल्डर बनाउँदो रहेछ मलाई फोल्डर चाहिएको होइन त्यही भएर मैले यसलाई फ्ल्याट भनेर लेख्छु फ्ल्याट भनेर लेख्यो भने अब यसले चाहिँ फोल्डर बनाउँदैन सिधै यो ड्यासबोर्ड भन्नेमा चाहिँ के गर्छ कम्पोनेन्ट बनाइन्छ सो ड्राई रन होइन ड्राई रन भनेको चेक गर्नलाई मात्र अब ड्राई रन नगरिकन मैले यसरी उ गरेँ भने मेरो के भन्छ यहाँ एङ्गुलरको मेरो प्रोजेक्ट चाहिँ मेरो ड्यासबोर्ड चाहिँ यसरी कम्पोनेन्ट चाहिँ मेरो यहाँ बनिसक्यो है सो यो जुन कम्पोनेन्ट छ अहिलेलाई एकछिनलाई के मानौँ भन्दाखेरि यदि कसैले है यदि कसैले यहाँ एउटा प्रब्लम चाहिँ हुन्छ होइन तर त्यो प्रब्लमलाई सल्भ गर्नको लागि यो जुन यसमा चाहिँ मेरो कहाँ पेजेसमा होइन मैले लेखेको त्यो कुरा पेजेसमा लेखेँ कहाँ लेखेँ राउटिङको कोड राउटर कहाँ बनाएँ मैले यहाँ चाहिँ ड्यासबोर्ड राउटिङमा यदि कसैले केही पनि टाइप गरेन भने है यो जब रिक्वेस्ट चाहिँ यो ड्यासबोर्ड भन्ने मोडुलमा आउँछ ड्यासबोर्ड भन्ने मोडुलमा आउँदाखेरि यदि पाथमा केही पनि छैन भने कुन कम्पोनेन्ट ओपन गरिदिउँ भन्दाखेरि ड्यासबोर्ड कम्पोनेन्ट चाहिँ ओपन गरिदिउँ है ड्यासबोर्ड कम्पोनेन्ट भनेको यो कम्पोनेन्टमा भएको ड्यासबोर्ड वर्क्स यो कम्पोनेन्ट चाहिँ ओपन हुन्छ ठिक छ अब एकछिनलाई अब के मानौँ भन्दाखेरि अब हामी यहाँ मेन जुन हाम्रो यो चाहिँ उ छ एप डट मोडुल भन्ने छ है एप डट मोडुलमा चाहिँ हामी यहाँ राउटिङमा के लेख्छौँ भन्दाखेरि यहाँ चाहिँ हामी अझ एउटा बनाउँछौँ यदि कसैले है ड्यासबोर्ड भनेर टाइप गर्छ भने ठिक छ ड्यासबोर्ड भनेर टाइप गर्छ भने अब यहाँ समस्या चाहिँ हुन्छ होइन म चाहिँ यहाँ के गर्छु भन्दाखेरि जस्तै यदि युजर लगइन छ भने मात्रै है युजर लगइन छ र ड्यासबोर्ड भन्ने युआरएल छ भने मात्र ड्यासबोर्डको मोडुल लोड होस् कि किनभने कहिलेकाहीँ मानौ प्रयोगशाला /कोर्स भनेर चाहिँ युआरएल छ भने /कोर्स हुने बेलामा ड्यासबोर्डको मोडुल लोड हुनु परेन नि त त्यो होइन कोर्सको मात्र मोडुल लोड भयो भने त त्यो गर्दाखेरि हाम्रो एप्लिकेसन फास्ट हुन्छ नि त सो त्यसको लागि चाहिँ मैले अहिले चाहिँ मैले के गर्छु भन्दाखेरि पाथ गरेर यदि कसैले ड्यासबोर्ड भनेर टाइप गर्यो भने मात्र के गर्ने एउटा लोड चिल्ड्रेन भन्ने हाम्रो चाहिँ यहाँ के हुन्छ हाम्रो चाहिँ यहाँ एउटा लोड चिल्ड्रेन भन्ने चाहिँ एउटा प्रोपर्टी छ यसले चाहिँ के गर्छ डाइनामिकली हाम्रो चाहिँ यो मोडुललाई लोड गराउँछ यसको लागि के गर्ने भन्दाखेरि इम्पोर्ट होइन सिन्ट्याक्स हेरौँ है एङ्गुलर लेजी लोड मोडुल यसको लागि चाहिँ कोड चाहिँ यति गर्नु पर्यो है यति कोड हान्ने ल यति कोड भनेको अब कुन चाहिँ फाइल लोड होस् भन्दा डट स्ल्यास कहाँको भन्दा तिम्रो चाहिँ ड्यासबोर्ड वर्कसम्म भएपछि तिम्रो चाहिँ पेजेसको ड्यासबोर्ड भन्ने मोडुल लोड होस् है र यसमा चाहिँ मोडुलको नाम चाहिँ के ड्यासबोर्ड मोडुल ठिक छ अब यहाँ एउटा प्रब्लम आछ त लाग्यो के हो यो पेजेसमा ड्यासबोर्ड ए सरी यहाँ चाहिँ पेजेस मोडुल भनेर पेजेस मोडुल लोड गरौँ पहिला अब यहाँ अलिकति रमाइलो छ कि यसले चाहिँ के गर्छ यदि कसैले है अब यहाँ रमाइलो हो ठिक छ यदि कसैले /ड्यासबोर्ड होइन कि उता स्ल्यास नै गरौँ ड्यासबोर्ड भनेर टाइप गर्यो भने चाहिँ है ड्यासबोर्ड भनेर फेरि अर्को समस्या आउँछ कि कोर्सेस पनि त हाम्रो पेजमै छ भनेपछि अब यहाँ पेजै भनेर लेख्नु पऱ्यो कि यदि कसैले /पेजेस भनेर चाहिँ केही चिज लोड गर्छ भने है हाम्रो चाहिँ पहिला के खुल्छ पेजको मोडुल खुल्छ पेजको मोडुलमा पुग्छ यहाँ पेजको मोडुलमा नि के खोज्छ भन्दाखेरि यसले पनि राउटिङको रुल खोज्छ मैले छुट्टै राउटिङ फाइल बनाएर मोडुल बनाएर काम गरे नि हुन्छ यदि मलाई त्यो चाहिँदैन भने मैले सिधै यही काम गरे नि हुन्छ मैले चाहिँ यहाँ राउटर मोडुल गरेर फर चाइल्ड गरेर मैले यहाँ एउटा राउटिङको फाइल बनाउने
पाथ गर्ने, पाथ गरेर चाहिँ पाथको नाम यदि कसैले अब यहाँ ड्यासबोर्ड टाइप गरे भने ठीक छ, अथवा पाथमा चाहिँ पेज खान्छु, पेजेसमा चाहिँ यहाँ अब कसैले चाहिँ केही टाइप गरेन है, यहाँ खाली छ भने र पाथ म्याच चाहिँ फुल छ भने यो चाहिँ कता रिडाइरेक्ट हुनु पर्यो भन्दा तिम्रो चाहिँ ड्यासबोर्डतिर रिडाइरेक्ट हुनु पर्यो। र ड्यासबोर्डको रुल्स मैले फेरि लेख्न पाउँछु होइन, यहाँ चाहिँ यदि मैले पाथमा चाहिँ मेरो के छ, यहाँ चाहिँ ड्यासबोर्ड छ र कसैले छ भने चाहिँ मेरो एउटा चिल्ड्रेन लोड हुनु पर्यो। त्यो चिल्ड्रेनमा चाहिँ मेरो के भन्दा यसले के इम्पोर्ट गर्छ भन्दा अब बल्ल है यसले चाहिँ मेरो ड्यासबोर्ड मोड्युल लोड गर्छ, स्ल्यास ड्यासबोर्ड मोड्युल डट चाहिँ देन के त भन्दा यम डट ड्यासबोर्ड मोड्युल। यति गरेपछि मेरो के हुन्छ, यदि कसै अब हेर है, यदि कसैले युआरएलमा स्ल्यास पेजेस भनेर टाइप गर्यो भने मेरो के खुल्छ, पेजेस मोड्युल खुल्छ। पेजेस मोड्युल भनेको यो मेरो मोड्युल आउँछ। यो मोड्युलमा आइसकेपछि स्ल्यास पेजेसको पछाडि यदि केही छैन भने यसले के गर्छ, ड्यासबोर्ड भन्नेमा रिडाइरेक्ट गरिदिन्छ भनेको फेरि अब यो पाथमा चाहिँ हिट हान्छ क्या। यो पाथमा हिट हान्ने बेलामा चाहिँ यदि के अरे त्यहाँ यसले चाहिँ के गर्छ, ड्यासबोर्डको मोड्युललाई लोड गर्छ है। अझै एउटा काम गर्नुपर्छ, ड्यासबोर्डमा पनि हामीले मोड्युल सेट गर्नुपर्छ राउटिङ यहाँ है। हामी यहाँ पनि के गर्छौँ भन्दाखेरि राउटर मोड्युल डट फर चाइल्ड गरेर हामी चाहिँ यदि यहाँ केही पनि टाइप छैन भने चाहिँ हामीले बल्ल के गर्छौँ, केही पनि टाइप छैन भने कम्पोनेन्ट भनेर चाहिँ कुन कम्पोनेन्ट लोड गर्ने भन्दा ड्यासबोर्ड कम्पोनेन्ट। अलिकति कम्प्लेक्सिटी छ होइन, राउटिङको पार्ट बुझ्न चाहिँ राम्रोसँग बुझ्नुपर्छ यसको लागि। यति भइसकेपछि बल्ल के खुल्छ यहाँ, अब तिम्रो चाहिँ ड्यासबोर्ड कम्पोनेन्ट वर्क भनेर आउँछ। जस्तो अब हेरौँ है त, यदि केही रङ भएको छैन भने म यहाँ गएर ड्यासबोर्ड भनेर टाइप पेजेस अनि मैले ड्यासबोर्ड भनेर टाइप गरेँ भने मेरो यहाँ ड्यासबोर्ड वर्क भनेर आयो कि आएन, आयो। यदि मैले यहाँ ड्यासबोर्ड लेखिनँ भने हेर है, म ड्यासबोर्ड लेख्दिनँ तर मैले पेजेस मात्र भनेर लेखेँ भने पनि मेरो के खुलिरह, ड्यासबोर्ड मेरो ओपन भइरह है। अब हामी यो ड्यासबोर्डमा चाहिँ बल्ल के गर्छौँ भने अहिले चाहिँ हामी रोल बेसमा जाँदैनौँ। रोल बेसमा नगइकन सिधै जुन युजर ड्यासबोर्ड छ, युजर ड्यासबोर्डको चाहिँ जुन सिलेक्टर छ, यसको जुन सिलेक्टर भनेको एप युजर ड्यासबोर्ड छ, यसलाई मैले कहाँ देखाउँछु भन्दाखेरि मैले चाहिँ ड्यासबोर्ड डट कम्पोनेन्टमा चाहिँ सिधै मैले यसलाई यो यहाँ देखाउँछु। यसलाई गरेपछि मेरो सिधै के लोड हुन्छ, मेरो युजरको हुन्छ। अब एप युजर ड्यासबोर्ड इज एन एङ्गुलर कम्पोनेन्ट द्याट भेरिफाइड डट भने होइन, यो एप युजर ड्यासबोर्ड पक्कै पनि कहीँ रजिस्टर नभएर हो कि, रजिस्टर भएको छैन। भन्न खोजेको एप युजर जुन ड्यासबोर्ड छ यो कम्पोनेन्ट मेरो चाहिँ कहाँ रजिस्टर भएको भन्दाखेरि है, यो त कम्पोनेन्ट है, यो मेरो कहाँ रजिस्टर भएको भन्दाखेरि मेरो त यसमा हो, युजर ड्यासबोर्डमा हो होइन। सो युजर ड्यासबोर्डमा रजिस्टर भएको अनि मैले यसलाई युज कहाँ गरे हो, ड्यासबोर्ड कम्पोनेन्ट भन्ने चाहिँ मोड्युलमा युज गरे हो है, ड्यासबोर्ड मोड्युलमा इम्पोर्ट युज गरे हो भनेपछि अब यहाँ समस्या के भयो भन्दाखेरि यो ड्यासबोर्ड चाहिँ कम्पोनेन्ट चाहिँ मैले अब यो अर्को मोड्युलमा युज गर्नको लागि चाहिँ यहाँबाट मैले यसलाई पहिला के गर्नु पर्यो, एक्सपोर्ट गर्नु पर्यो कि युजर ड्यासबोर्ड मोड्युलबाट यसलाई मैले यहाँ के गर्नु पर्यो, एक्सपोर्ट गर्नु पर्यो। अब यसलाई चाहिँ एक्सपोर्ट गरौँ, मैले इम्पोर्ट यो भयो, सँगसँगै एक्सपोर्ट गरेर मैले चाहिँ केलाई भन्दाखेरि युजर ड्यासबोर्डलाई मैले एक्सपोर्ट गरेँ भने अब चाहिँ यदि मैले यो जुन युजर ड्यासबोर्ड भन्ने मोड्युल छ यसलाई चाहिँ मैले यदि ड्यासबोर्ड मोड्युलमा चाहिँ मैले यहाँ युज गरेको छु भने मलाई त्यो कम्पोनेन्टले काम गर्नुपर्छ। यहाँ जाउँ र यहाँ जाउँ, हेर त युजर ड्यासबोर्ड वर्क्स भनेर आयो कि आएन, आयो। अब यदि भोलि गएर बाइचान्स मैले चाहिँ के गरेँ भन्दाखेरि जुन ड्यासबोर्ड कम्पोनेन्ट छ, ड्यासबोर्ड कम्पोनेन्टमा चाहिँ मैले चाहिँ मानौँ रोल इज इक्वल टु मैले अहिले चाहिँ एडमिन लेखेँ है, र सेम तरिकाले टिचर ड्यासबोर्डमा पनि मैले के भनेर लेख्छु भन्दाखेरि यसमा मैले कम्पोनेन्टै नबनाएर रहेछ, पहिला कम्पोनेन्ट बनाऊँ। एनजी जेनेरेट कम्पोनेन्ट पेजेस ड्यासबोर्ड, त्यसपछि गयो पेजेस ड्यासबोर्ड, यसमा नि पहिला कम्पोनेन्ट ठिकै छ, एउटै प्याटर्न फलो गरौँ है। कम्पोनेन्ट्स
त्यसपछि ड्यासबोर्ड टिचर ड्यासबोर्ड भन्ने फोल्डरमा कम्पोनेन्ट्स भन्ने फोल्डरमा चाहिँ टिचर ड्यासबोर्ड भनेर एउटा कम्पोनेन्ट बनाऊ हैन। यति गरेपछि यो भित्र एउटा कम्पोनेन्ट बन्छ। यहाँ एउटा कम्पोनेन्ट बन्यो। अब यसलाई पनि मैले के गरेको भन्दा यहाँ चाहिँ यसले इम्पोर्ट गरे हैन। यो यहाँ रजिस्टर भए मैले यसलाई यहाँबाट के गर्नु पर्यो सरी एक्सपोर्ट पनि गर्नु पर्यो हैन। एक्सपोर्ट गर्नको लागि चाहिँ टिचर ड्यासबोर्ड कम्पोनेन्ट भनेर एक्सपोर्ट गरेपछि यसलाई पनि मैले कहाँ युज गर्न पाउँछु अब ड्यासबोर्ड भन्ने मोडुलमा युज गर्न पाउँछु। त्यसको लागि चाहिँ मैले यहाँ के गर्छु भन्दाखेरि यहाँ थिम गएर सरी यहाँ थिम गएर एप युजर ड्यासबोर्ड जस्तै मैले चाहिँ यहाँ एप टिचर ड्यासबोर्ड भनेर मैले यहाँ यसलाई डिफाइन गरिदिन्छु। एप टिचर ड्यासबोर्ड यो पनि मेरो टिचर ड्यासबोर्ड। अब यदि हामी यहाँ गयौँ भने यहाँ दुईटै ड्यासबोर्ड आउँछ। युजरको पनि ड्यासबोर्ड आयो टिचरको पनि आयो। बट मलाई चाहिएको कि एकपटकमा एउटा मात्र ड्यासबोर्ड चाहियो। त्यही भएर मैले यहाँ के गर्छु भन्दाखेरि जुन मेरो चाहिँ ड्यासबोर्ड कम्पोनेन्ट छ ड्यासबोर्ड कम्पोनेन्टमा चाहिँ रोल छ। रोल अनुसार चाहिँ म त्यो कम्पोनेन्ट कुन चाहिँ डिस्प्ले गराउने भनेर रोल अनुसार डिस्प्ले गराउँछु। त्यसको लागि के गर्ने भन्दा यहाँ गएर यदि एस्ट्रिक एनजी इफ रोल इज इक्वल टु के छ भने स्टुडेन्ट छ भने है युजर भनेर आएछ वास्तवमा त्यो स्टुडेन्ट भनेर हुनु पर्यो है। यदि सिमिलरली एनजी इफ इज इक्वल टु रोल इज इक्वल टु के छ भने टिचर छ भने है। टिचर छ भने तलको स्टुडेन्ट छ भने चाहिँ माथिको चाहिँ कम्पोनेन्ट डिस्प्ले हुनु पर्यो मेरो रन टाइममा है। त्यसको लागि अब यहाँ गएर मैले एकछिन मानौँ मेरो चाहिँ यो टिचर छ। टिचर छ भने कसको ड्यासबोर्ड देखिने भयो टिचर ड्यासबोर्ड मात्र देखियो। अब यहाँ देखेछ कि देखेछ तिमीले टिचर हो भने टिचरको ड्यासबोर्ड। यदि यो स्टुडेन्ट हो भने कसको ड्यासबोर्ड देखिन्छ स्टुडेन्टको। भनेपछि हामीलाई एउटै कोडले काम गरेको गर्न हैन। अलिकति कम्प्लिकेटेड चाहिँ भयो तर बढी म्यानेज भयो हाम्रो प्रोजेक्ट है। सो अब म के गर्छु भन्दा यहाँ यसमा चाहिँ यो जुन युजरको ड्यासबोर्ड छ युजरको ड्यासबोर्डमा चाहिँ हामीले यहाँ बनाएको ड्यासबोर्डको कोड कपी पेस्ट गर्छौँ। यो कोड स्वाट चाहिँ कन्टेनर फ्लोबाट लगाएर सबलाई कपी पेस्ट हालौँ। सेम तरिकाले यसको सीएसएस पनि गरौँ। सीएसएसलाई सीएसएसको फाइलमा लगेर राखौँ। अब यदि हामी यहाँ गएर मैले रिप्लेस गरेँ भने ल सीएसएसले काम गरेन तर ड्यासबोर्ड त मेरो आछ नि त हैन। पेजेसमा गएर ड्यासबोर्ड भनेर टाइप गरेँ भने ड्यासबोर्ड त मेरो आयो। अब बकाया मेरो इमेजले यताउताले काम गरे हैन हैन। यसलाई अलिकति जुम आउट गरौँ। जुम आउट गऱ्यो भने धन मेरो मिलेर आइसक्यो है। इमेज हालेको छैन होला नि त। इमेज हाल्नको लागि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि हाम्रो जुन इमेजको पार्ट छ यहाँ इमेज भनेर यहाँ फोल्डर छ हाम्रो यसलाई चाहिँ मैले कहाँ लगेर राख्छु कपी गरौँ र यसलाई मैले एसेट्समा लगेर राख्छु। एसेट्समा लगेर राख्छु हैन। त्योभन्दा अगाडि पनि अर्को काम एउटा के गरौँ भन्दा यहाँको ड्यासबोर्ड कस्तो देखेछ हेरौँ है त। ओके एउटै इमेज रहेछ भनेपछि झन् सजिलो भयो। अब इमेजको पाथ दिनको लागि चाहिँ एपमा ड्यासबोर्डमा युजर ड्यासबोर्डको कम्पोनेन्टमा यहाँ चाहिँ मैले सिम्पली के गरेँ हुन्छ यसमा चाहिँ सायद मलाई जहाँसम्म लाग्छ इमेजेस होइन एसेट्स भित्रको इमेजेस भन्ने फोल्डरमा खोज्न जानुपर्छ। यहाँ हेऱ्यो भने एउटामा आयो नि त होइन। सो एउटामा आयो भनेपछि अब बाँकीमा नि आइहाल्छ। मात्र त्यसको लागि के गर्नु पर्यो इमेज त मैले कपी पेस्ट गरेँ नि त अघि एसेट्स भन्ने फोल्डरमा लगेर मैले कपी पेस्ट गरेँ अनि मैले यहाँ लिङ्क दिँदैछु नि त त्यसको त उताकोबाट कपी पेस्ट गर्नुभएको। नहाली त आउँदैन नि बरु यार। उता नआएपछि यति गरेपछि मेरो एङ्गुलरमा यो रेडी भयो। र पनि अझै कहीँ कतै चाहिँ डिजाइन चाहिँ भने जस्तो भयो छैन। यो र त्यसमा फरक छ नि त होइन।
फरक छ। अब यो चाहिँ के को कारणले हुन सक्छ भन्दा यो CSS को कारणले, अब CSS को कारणले हो हैन। कहाँ के भहा भनेर एकचोटि हेरौँ है त। त्यसको लागि चाहिँ के गरौँ भन्दा ल ठिक छ। कुन चाहिँ CSS ले काम गरेन अब यसको रमाइलो त्यहाँ पो छ त अब। ओके, कन्टेन्ट र्यापर, एप युजर ड्यासबोर्ड, के हो यो कन्टेनर फ्लुइड। कन्टेनर फ्लुइडको भ्यालु कति छ यहाँ? कन्टेनर फ्लुइडको भ्यालु ओके फुलै छ हैन, न्यापबार भयो। त्यसपछि कन्टेन्ट र्यापर छ। कन्टेन्ट र्यापर हाम्रो यहाँ कति छ? कन्टेन्ट र्यापर, कन्टेन्ट र्यापरले काम गर्दाखेरि यहाँ त कन्टेन्ट र्यापर भने कन्टेन्ट र्यापरले ए सरी, अझै 2-3टा कुरा पनि रहेछ नि त। हाम्रो यो पहिलाको जुन यो style.scss छ नि, यसलाई पनि कपी पेस्ट गर्नुपर्ने रहेछ नि। अब यसले एउटा 2टा प्रब्लम चाहिँ निम्ताउँछ हैन। एंगुलरमा चाहिँ यो समस्या आके यहाँनिर हुँदैन। यसरी हेरौँ है यहाँ कस्तो आउँछ। ल काम चाहिँ गर्यो हैन, मार्जिन चाहिँ आइरह। अब यसको कलर चाहिँ यसको कलर ठिक छैन यहाँ हैन। बाँकी त लगभग यसको यो कार्डको पनि यो चाहिँ टेक्स्ट मिल्या छैन हाम्रो हैन। यो रेस्पोन्सिभ पनि छैन होला है। त्यसपछि अनि यहाँ उतो पनि छैन नि त, प्राइसहरू पनि हुनुपर्ने हैन। प्राइस त यहाँ हालेर छैन हैन। अब यताको यो माथिको यो बटन मात्र मिलेन कि हैन। बटनको CSS किन मिलेन अब त्यो हेर्नु पर्यो मेन। बटनको CSS हामीले कहाँ लेखा छौं भन्दा बटन फिल्टर style.css मा रहेछ। अब यो बटन फिल्टर भनेपछि सायद यो मलाई जहाँसम्म लाग्छ यसको CSS ले काम नगरेको चाहिँ बुटस्ट्र्यापकै लियो होला हामीले, बुटस्ट्र्यापबाट हालेका थियौँ नि त। एकचोटि हेरौँ है त। यसको त्यो CSS ले कामै गराएन भनेपछि यसको CSS ले काम गर्ने बनाउनको लागि चाहिँ एकछिनलाई के गरौँ भन्दा इम्पोर्टेन्ट हैन। यो जुन बटन फिल्टर भन्ने छ हैन, कलर भयो अहिलेलाई चाहिँ कपी गरेर लगाएर यही राखिदिउँ त एकछिन। बटनले काम गरे हैन, तर मार्जिन आएन नि त। मार्जिन नआएको कारण त मार्जिन चाहिँ केबाट थियो? मार्जिन कहाँबाट दियो हैनले? मार्जिन चाहिँ यिनीहरूले मार्जिन कहाँबाट दियो यार? मार्जिन अब हामी आफैले दियो हुन्छ, बटन फिल्टर हो भने। टपतिर चाहिँ अटो 0 गरिदिउँ, दायाँ बायाँ चाहिँ 2 पिक्सल राखिदिउँ। बटन आफै आयो लगभग त्यसको कम्प्याटिबल आयो हैन। तिमीले चाहिँ के गर्नु पर्यो भने भोलि आउँदाखेरि अब यहाँ बाँकी के को बाँकी रह्यो?
यतिसम्म गर्छु दाइ अब यति यो आफूले पनि त गरेर यो बुझ्नु पर्यो नि यो कहाँ गर्ने यसमा थपेर ल्याउने हो नि तिमीले फेरि तिमीले यही गर्न थाल्यो भने बेकार दुःख चाहिँ मैले त दुःख गरे कामै लागेन नि यसमा चाहिँ थपेर ल्याउने हो थपेर ल्याउनुको लागि चाहिँ तिमीले कुन चाहिँ रजिस्टर पनि भयो ड्यासबोर्ड ए हामीले त अस्ति डिजाइन गरेको त्यो सबै भेटेछ त यार ल ल यो सिकेर ल्याऊ म कोड चाहिँ गिटअपमा हालिदिन्छु होइन कोड चाहिँ भोलि हामी अझै अलिकति डिपली जान्छौँ चाहिँ डिजाइन migrated to Angular git push आछि छैन git branch ए यसलाई त मैले अनलाइनमा राखेको छैन नि म गिटअपमा रेकर्ड हाल्दै हाल्नु ल अहिले नै हाल्दिनु ल रेकर्ड अब ल ल तिमीले क्लोन गरेर त जाने हैन प्रोजेक्ट गिट क्लोन गरेर हैन अनि त्यो कपी लिंक प्रयोगशाला युआई जस्तै म पहिला क्लोन नगरी भिडियो हेर्दै ट्राई गर्छु प्रयोगशाला डिजाइन जस्तै यहाँ अर्गनाइजेसन बनाऊ पहिला अर्गनाइजेसन प्रोजेक्ट बनाउनु पर्ने न्यू रेपोजिटरी शाला युआई प्रयोगशाला युआई पब्लिकै गरिदिन्छु क्रिएट रेपोजिटरी git init त्यसपछि git push dash u origin master के थियो फेरि पासवर्ड जहिले बिर्सिनु सिस्टम होला system@123 त्यो त सिस्टम के एसकेपी त्यो त अर्को यसमा त अर्को छ त्यो अस्ति भन्दा भन्दा यादै धेरैमा मेरो त्यही हुन्छ ल मैले यहाँ पुस गरिदिइसकेको होइन अनि यसलाई तिमीले गर्न पाए राख्दा हुन्छ बाँकी चाहिँ भोलि तिमीले प्र्याक्टिस गरेर आऊ हुन्छ यो रेकर्ड हाल्दै हाल्नु ल नबिर्सिको अहिले